Hello guys, tapailai aajako vlog ma swagat cha. Aaja chai hamro yahanera shooting hunu gairhecha hai. Abhi mathi aliki shooting garyau hamile tyahi chai mathi saikina chai yaha gachhau hami. So hamro character haru cha, hamro agi aisakecha bhane yahi. Main character yaha cha. Eta pani cha keta haru. U mathi chau. Didi didi khal haru mathi cha. Dui jana. Hamro npita pani yaha hununcha hai. Ha pani. So I was here shooting on guys. Shooting just come on, sir. Stop all video. I see YouTube channel and no channel brown. You bought it, sir. Don't be there, dog. Sir, sir. What is it? Gone, right? Na? What is it? Gone, boss. No, gone. Ball, go. I saw you. Banana. I am shooting. Sorry, sir. I am bro. What are you? I am shooting. Sorry, sir. Now I am going. I am going. For a training mode, sir. Training call. Please, sir. Then clip. So the training clip. Ball. Gone. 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 Sir. I am going. Sir. I am going. I am going. I am going. I am going. Get a good duck, sir. Look, answer by. Look, as a block. This is rap jacket. Rap jacket, bye. Git coil also. Is rap. Look. No coming. Timur, I was a contact on them. Look at our oily bit. Yeah, the shooting letter. Yeah, our age was like then. You're Titeva, don't do away with it. Tava, I have gone to say Titeva, just like them to get the Liana was a very young. You, I'm something like that. Don't tell us. This is your Gordon Bosha, subscribe Gordon Bosha, Ekdom, Tava, this is Sopat, Eura, your Gordon Jetta, Ekdom, Mother Bagaman is Hansu, and now Tava, the Gordon Bosha, and now. तपाईहरुले एउटा शेयर ले गर्दा अब लाखको मिलियन हुन्छ हैन तपाईहरुले चाहिँ एउटा शेयर भए पनि गर्दिनुस् हेरि सकेर हैन र हेर्दा चाहिँ तपाईहरुले अलिकति कट नगरे हेर्दिनुस् एकदम यो दामी हुन्छ बबाल हुन्छ ल एता हाम्रो मेन डाइरेक्टर साहब के भन्न चाहनुहुन्छ अब के भन्नु है अब भिडियोको नयाँको भिडियोको हल्का नयाँ भिडियोको भन्नु पर्छ चाहिँ अब अहिलेको अब एरेन्जर भनौं हैन अब एरेन्जर भनौं अब जे भन्ने पनि अब मैले हैन उयस अब एन्टरटेनमेन्ट हजुरहरुको एन्टरटेनमेन्टको लागि भिडियो अब ल्याउँदै छु हामीले पनि एउटा स्क्रिप्ट बनाएको छ है यस यस त्यो पनि हामीले ल्याउँछौं अनि त अब हाम्रो आउने छ भोलि पर्सितिर हैन अनि त अब अहिले भन्नु पर्छ अब हाम्रो साम्बाम भ्लगलाई चाहिँ हल्का सपोर्ट गरिदिनुस् हजुरहरुले अलसन गरिदिरहनु भएको रहेछ राम्रो पाइराखेको छ सपोर्ट अब नयाँ च्यानलबाट पनि नयाँ भिडियो आउँदैछ गाइस त्यसकारणले नयाँ च्यानललाई पनि एकदमै माया गरिदिनु होला अब आउँदैछ भिडियो यो हामी सुट गरेको है गाडी आउँछ गाडी कताबाट आउँछ मलाई याद छैन ले त आइ भन्दियो ल काका तबै यो काल निस्केर माटा लिएर आउनु नि गाडी पनि ठिक्कै गाडीबाट निस्किँदै गरेको हैन उठ्न हैन त्यो बिचमा गाडी आउँछ ल लै बुबु हैन दीदी यता के भन्न चाहनुहुन्छ तपाईं के भन्दिनुस् न कोटा दियो आमा बोला बोला सो गाइस अहिले भने चाहिँ हामी मेन लोकेसनमा आइपुगिसकेको छौँ होइन भिडियोको सुटिङको मेन लोकेसनमा सुटिङ चल्दैछ होइन अब हाम्रो चाहिँ यो बडा दसैँको चाहिँ एकदम सुटिङ चल्दैछ यहाँ हाम्रो भाइ बहिनीहरू छ होइन अन्त कस्तो हुन्छ तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् सानो एउटा सर्ट भिडियो हामी निकाल्दैछौँ होइन अन्त त्यही हो यता दिदीको पार्ट हो यता चाहिँ रेडी भइसकेको छ दिदी हाम्रो फेरि के भयो त छ पार्टमा त हाम्रो त यहाँ अब जेठा तिमी त ठुल्दाइको बाटो बहिनी मुमाको दिदी के होला यता मेन हल्छ फेरि के भन्नु अर्ली म्यान यता अब जेसुको होस् तपाईँहरूले भिडियोमा देख्नुहुन्छ गाइस अहिले हामी भन्न चाहँदैन हो त्यसो गीत भिडियो हेरेर तपाईँ चाल पाइहाल्नु सक्नुहुन्छ होइन सो यहाँनिर हाम्रो क्यामेरामेन पनि हामीले ठुलो हाम्रोमा डिएसएलआर क्यामेरा थिएन मेरो फोनले गर्दै थियौँ कति क्लिपहरू चाहिँ कति क्लिप चाहिँ यो क्यामेराबाट हामी निकाल्ने भइरहेको छ यता फेरि स्विट ब्लग आइसकेको छ हामी माछ स्विट ब्लग उहाँको च्यानल पनि सब्सक्राइब गरेर तपाईँले हेर्नु होला है सबै पाउ पाइहाल्नुहुन्छ एक दुई शब्द अब एक दुई शब्द त के भन्नु नि यसमा त अब होइन अब यहाँ दाजुले होइन नवराज दाजुले होइन एउटा राम्रो प्लानले लिएर आएको रहेछ एउटा नयाँ खालको होइन क्रिएटिभिटी छ होइन अब सबैजनाले हेरिदिनुहोस् होला होइन त्यसलाई पनि त्यो हाम्रो यो ब्लग
हाम्रो ब्लगरको बाट चाहिँ एकदमै सपोर्ट हामी छौँ होइन, त्यही हाम्रो गाउँको भन्दा चाहिँ सबै मिलेर गर्छौँ हामी चाहिँ, त्यस कारणले अब सेकेन्ड भिडियो थर्ड भिडियो पनि आइरहने छ गाइस, हामी मिलेर गर्नेछौँ, त्यही प्लान छ हाम्रो चाहिँ गाइस है, त्यही भन्न चाहन्छु। अर्ग्यानिक कन्टेन्ट छ, एकदम अर्ग्यानिक छ, हामी त्यो प्रोफेसनल पाराले गरेको छैनौँ, कोही कोही कतिवटा मिस्टेक हुन्छ होला हाम्रो भिडियोमा, अब त्यो हामी फर्स्ट टाइम भएर यस्तो हुन्छ होइन, तपाईँहरूले पनि त्यसमा चाहिँ अघि बढ्दै क्षमा दिनुहोस् हामीलाई है, त्यही भन्न चाहन्छु। हाम्रो दिदीको रोलको यहाँनिर मिलाउँछ, सके मिलेर रेडी होइन, गाइस अहिले भने चाहिँ यहाँनिर हाम्रो सुटिङ पनि सकिसकेछ हो, सुकेटाको यहाँ सुटिङ पनि सकिसकेछ हो, सो अब हामी घर लाग्न आँटेछौँ है, त गाइस अब जुत्ता सुत्ता पनि आयो हाम्रो हाम्रो क्यारेक्टर अनुसारको आज चाहिँ यसले फाड्यो नि त होइन छैन होला, सो तपाईँहरू एकदम एक्साइटेड होला हेर्नु लागि, भिडियो आइहाल्छ अब है, दसैँ अगाडि नै आउँछ है गाइस। गाइस अहिले भने चाहिँ म यता नर्स घर आइपुगिसकेछु होइन, अन्त अब चाहिँ हाम्रो यहाँ आजको बेलुका काम चाहिँ के छ भन्दा चाहिँ भिडियो त्यो भिडियो एडिटिङ गरेर भोलि हालिहाल्ने प्लान छ होइन, अनि चाहिँ भिडियो एडिटिङ गर्ने प्लान छ, अनि अब आज रातभरि भए पनि एडिटिङ गरेर चाहिँ भोलि हाल्ने प्लान छ त्यो अघिको सुटिङको भिडियो चाहिँ होइन, अनि त्यही भन्न चाहन्छु गाइस है, तपाईँले एकदमै सपोर्ट दिइरहनु भएको छ होइन, साम्पाङ ब्लगलाई पनि त्यसको लागि धेरै धेरै धन्यवाद। सो आजको ब्लग चाहिँ म यहीँनिर इन गर्न चाहन्छु किनभने निकै काम छ मेरो पनि यहाँनिर होइन, अनि रात पनि पढ्दैछ बिस्तारै चाल्ने हो, त्यही हो गाइस, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, अनि यसरी नै सपोर्ट यसरी नै माया गरिरहनु होला, सो नेक्स्ट ब्लगमा भेटौँ गाइस, अहिलेको लागि बाई, लभ यु एन्ड टेक केयर।